बाउ बिनाको छोरा हो तपाईँ? बाउ बिनाको छोरा हो? कुनै दिन म पनि देशको मन्त्री भएको मान्छे हुँ। नेपालदेखि बाहेक कुन चाहिँ एउटा त्यस्तो देश होला जहाँ राष्ट्र निर्माता नभएको होस्? यो देश त्यसै बन्यो। अमेरिकाभन्दा पुरानो देश। हिन्दुस्तान बनेको 70 वर्ष भयो। आजको दिन जनताको छोरो राष्ट्रपति भएको नराम्रो कुरा होइन, तर जनताको छोरो राष्ट्रपति लरिबरी भयो, देशको संरक्षक भएन। दुधे काखको बच्चा बोकेर नेपाली महिलाले छातीमा त्यो बच्चा टाँसेर लडाइँ लडिन्। तर दुर्भाग्य यो देशमा रेकर्ड राख्ने इतिहासकारहरूले त्यो त्यसरी लड्ने महिलाको एउटा महिलाको नाम थाहा छ हामीलाई? झाँसीकी रानी भन्नुभयो भने सबैले नाम नसुने कसैले होला? को हो झाँसीकी रानी भने? त्यो अर्को कुनै ठाउँको निमित्त महत्त्वपूर्ण व्यक्तित्व होला, तर यो मुलुकको लागि त होइन नि। देशले पढायो के भनी माओ पढायो, लेनिन पढायो। नेवार नभएको भए यो देश बन्दैन थियो। यहाँ कसैले मैले व्रत गरेँ भनेर धाक्लाउनु पर्दैन। पृथ्वीनारायण शाहले काठमाडौँ कब्जा गर्दाखेरि कुमारीले 5 औँलाले निधारमा पहिले टिका लगाइदिएर काठमाडौँ उपत्यकामा राखिदिया हो। तपाईले त अब म तपाईँलाई यसैमा भन्छु, राजा वीरेन्द्रको घर हेर्न जानुहोस् न, महेन्द्र मन्जिल हेर्न जानुहोस् न। महेन्द्र मन्जिल राजा महेन्द्र बस्ने घरको नाम महेन्द्र मन्जिल। घरको नाम मात्रै मन्जिल होइन, त्यो यथार्थमा मन्जिल। राजा महेन्द्रले दरबार बनाइसकेपछि त्यो दरबार कसको हो? राष्ट्रको, देशको। राजाको निजी दरबार होइन त्यो। राजा वीरेन्द्रको घर मैले पहिले पनि भनेको छु। उहाँ बस्ने कोठा, उहाँले खाने कोठा, उहाँ सुत्ने कोठा, उहाँले प्रयोग गर्ने सामानहरू हेर्नुहोस्, आजको दिन एयरपोर्ट भन्सारको खरदारको जति पनि छैन। सामन्ती व्यक्ति होइन, सामन्ती स्वभाव हो। देशको मूल समस्या 2072 को संविधान। पृथ्वीनारायण शाहले एकताको काम गरेको, यसले विभाजनको काम गरेको। आजको 72 को संविधानमा पढ्नु संविधान 12 ठाउँमा दलित भन्ने शब्द छ। आजको दिन कोही दलित छ? मान्छे र नमान्छे, मान्छे र कुमान्छे हुन्छ। म चाहिँ मान्छे, तपाईँ कुमान्छे हो। बिपीले भने जस्तै राजा रहे देश रहन्छ, नभए देश रहन्न हो रहेछ। यो महापुरुषहरूले भनेको। यो देशमा संवैधानिक राज संस्था कायम भएन भने, सनातन पहिचान कायम भएन भने, संहिता खारेज भएन भने र यो 2072 को संविधान च्यातिएन भने यो देश रहँदैन। संसारमा कुनै परिवर्तन सडक बिना भएको छ र? तपाईँ कस्तो के सोध्नु भएको मलाई? नेपालमा 7 साल संविधानले ल्याएको हो, सडकले ल्याएको हो नि। 17 साल संविधानले ल्याएको हो, सडकले ल्यायो। 36 साल संविधानले ल्याएको हो, सडकले ल्यायो। 47 साल सडकले ल्याएको हो। 22 एमसिसीको कुरा तपाईँले झिकाइहाल्नुभयो। यो एमसिसीको सुरुदेखि नै तपाईँलाई यो भन्दा ऊ लाग्ला। म तपाईँलाई एउटा कुरा भनौँ, हजुर, संसारको 200 चान्चुन देश मध्ये नेपाल, आजको दिनको नेपाल 116वटा देशभन्दा ठुलो छ। पृथ्वीनारायण शाहभन्दा 3 गुणा ठुलो नेपाल बहादुर शाहले बनाएको हो। तर यो नेपालको एकीकरणको प्रक्रियाको लागि, नेपाल भन्ने राष्ट्र सञ्चालनका लागि काला, गोरा, राता, पहेँला होइन, नाक चुच्चे, नाक थेप्चे, आँखा चिम्छे, आँखा ठुला, गाला ठुला, गाला च्याप्टा, दारीवाल, छुस्स दारीवाल, हजुर, भाषाभाषी, यस्तो स्वर्ग, यस्तो फुलबारी, त्यसलाई तपाईँले पृथ्वीनारायण शाहले बेला फुलबारी। अहिले नयाँ आउनु भएको छ हाम्रो राजेन्द्र लिङ्गदेन। अब असल मान्छे हुनुहुन्छ, मेरो लागि त भाइ जस्तो मान्छे हो। अब भोलि 400 वर्ष पछाडि तपाईँले भने जस्तै होला। ल ठिकै छ नि, जनताको छोरा राष्ट्रपति होला, राजाको छोरा साइकल चढेर स्कुल जाला। यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। आज राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती। तपाईँ राजासहितको प्रजातन्त्रका लागि अहिले अभियानै चलाइराख्नु भएको छ। हो। पृथ्वीनारायण शाहलाई अहिले शालिग तोडफोडदेखि सबै भयो 63 यता, कसरी सम्झिनुहुन्छ यहाँले? अब हेर्नुहोस्, तपाईँको आजको दिन त सबैभन्दा पहिले हामी खाले मान्छे। हामी खाले भने म भने होइन, हामी खाले भनेको नेपाल सम्झिने मान्छे, नेपाल र नेपालप्रति गौरव गर्ने मान्छे, चाहे त्यो नेपाली होस् चाहे ननेपाली होस्, बाहिरिया होस्।
तर नेपाललाई माया गर्ने मान्छे हामी नेपालमा जन्मेका नेपालीहरूको लागि त स्वतः नै यो एउटा ठुलो उत्सव, गौरव, सम्मान र आत्मसन्तुष्टिको दिन हो। आज पृथ्वी जयन्ती मात्रै होइन, पृथ्वीनारायण शाहको जन्मदिन मात्रै होइन, यो एकता दिवस पनि हो। हेर्नुहोस्, त्यो बेलादेखि आजसम्म नेपाल फुलबारी, विभिन्न जात जाति भाषाभाषी होइन, लवाई खवाई, संस्कृति, मूल्य, मान्यता, संसार अलग अलग भएका ठिक साइजको, सानो त म भन्दिनँ नेपाललाई, किनभने नेपाल सानो छैन। हामीलाई एउटा फोबिया, दुईतिर ठुल्ठुला देश भएको हुनाले आफूलाई सानो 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 भन्ने, मास्टरले पनि त्यही पढाइदिने, भन्नेले पनि त्यही भन्ने, यस्तो गरेर नेपालीलाई त्यो एउटा सानोपनको एउटा बोझ दिमागमा हालिदिएको छ। म तपाईँलाई एउटा कुरा भनौँ, हजुर, संसारको 254 देशमध्ये नेपाल, आजको दिनको नेपाल 116वटा देशभन्दा ठुलो छ। कहाँ सानो, हामी सानो होइन है। अनि 3 करोड ढुङ्गा बीचको तरुल भन्नुभएको थियो पृथ्वीनारायण शाहले। त्यसो भएर हेर्नुहोस् न, 3 करोड नेपाली भनेको हजुर आजको दिन विश्वको जनसङ्ख्यामा 124वटा देशभन्दा हामी धेरै। तर दुर्भाग्यवश 2 ढुङ्गाको बिचको तरुल भएको हुनाले, दुईतिर ठुल्ठुला राष्ट्र भएको हुनाले, संसारको सबैभन्दा जनसङ्ख्या धेरै भएको, दुईतिर ठुला देश भएको हुनाले हामीले आफूलाई सानो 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 भन्छौँ। यथार्थमा आजको दिन हामी आँखा चिम्लेर सोचौँ त, नेपाल त साम्राज्य हो नि, साम्राज्य हो नि। सुगौली सन्धिपछि जत्रो नेपाल बाँकी रह्यो यो देश है, त्यो भनेको आजको नेपालभन्दा 3 गुणा ठुलो नेपाल हो। कल्पना गर्नुहोस् कत्रो थियो नेपाल। त्यति मात्रै होइन, विश्वका हाम्रा छिमेकी यो साउथ एसिया रिजनमा त्यति बेलाका राज्य प्रणालीमा ठाउँ ठाउँमा समस्या हुँदा, ठाउँ ठाउँमा उत्पात विद्रोह हुँदा त्यो राजनीतिसँग व्यवहार गर्ने नेपाली सेना र नेपाली फौज र नेपाल सरकारले त्यो क्षेत्रीय शान्तिको निमित्त योगदान गरेका छ। हामी कहाँ सानो, हामी सानो पनि होइन, हामी त गौरवशाली ठुला देश पो त है। त आजकै दिन पनि ठुलो सानोलाई, कतिलाई ठुलो भन्ने कतिलाई सानो भन्ने आफ्नो ठाउँमा छ। हामी छिमेकीलाई ठुला भन्छौँ, त्यो छिमेकीभन्दा 10 गुणा ठुला अरू छन् फेरि। त्यसैले कसको अगाडि सानो कसको अगाडि ठुलो मात्रै हो। हामी सानो होइन, मैले खालि समष्टिमा भन्न खोजे यति मात्रै हो। त त्यस्तो नेपाली जो आज हामी नेपाल भनेर चिनिन पाएका छौँ, विश्वको अगाडि गौरव गर्न पाएका छौँ, संसारले चिनेको छ, त्यस्तो सिर्जना गरिदिने महापुरुषको जन्मदिन। र मैले अघि नै भनिहालेँ, काला गोरा राता पहेँला होइन, नाक चुच्चे नाक थेप्चे, आँखा चिम्छे आँखा ठुला, गाला ठुला गाला च्याप्टा, दारीवाल छुस्स दारीवाल, हजुर, भाषाभाषी, यस्तो स्वर्ग, यस्तो फुलबारी, त्यसलाई तपाईँले पृथ्वीनारायण शाहले बेला फुलबारी, सबै जातको साझा फुलबारी, यस्तो फुलबारी कहाँ पाउनु? यस्तो देशको नागरिक हुन पाउनु, यस्तो देशको जन्मदाताको आज चाहिँ नि हामी सम्झना गर्न पाउनु, आम नेपालीका लागि, नेपाल माया गर्ने सम्पूर्ण संसारभरिका नागरिकका लागि यो विशेष खुसीको दिन, खुसीको दिन। पृथ्वीनारायण शाहले यो मुलुक निर्माण गरिदिनु भयो, त्यसपछि बहादुर शाहले लगायतले यो अझै त्यसलाई एक्सपान्सन गर्नुभयो, त्यति बेला एकीकरण गरेर यो अवस्थामा आइपुग्यो। अहिले तपाईँहरू पृथ्वीनारायण शाहका वंशजलाई चाहिँ साझा फुलबारीको रूपमा मान्नुपर्ने भनेर बोक्नुपर्छ, सबै नेपालीले स्वीकार्नुपर्छ भनेर हिँडिराख्नु भएको छ। नेपालमा चाहिँ कस्तो भयो भने आजै पनि राष्ट्रपति लगायत सरकारका निकायका व्यक्तिहरूले चाहिँ पृथ्वीनारायण शाहको योगदानको चाहिँ चर्चा गरे देखिन्छ, विज्ञप्ति चाहिँ जारी गरेको देखिन्छ। तर फेरि पनि उहाँहरू जो हिजोका दलहरूमा हुनुहुन्छ ती दलहरूले चाहिँ माओको लेनिनको होइन उहाँहरूको चाहिँ गुणगान गर्ने, तर त्यो एउटा पृथ्वीनारायण शाहको एउटा
फोटोसम्म पनि स्वीकार नगर्ने अवस्थाहरू छ, भएका शालिगहरू पनि तोडफोड गर्ने निमिट्यान्नै पार्ने अवस्था छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? निमिट्यान्न त हेर्नुहोस्, कसैले कसैलाई निमिट्यान्न पारेर निमिट्यान्न हुँदैन। यही नै हो, तोडफोड गर्दै हिँडेका छन्। त्यो एकछिन तोडफोड गर्ने हो, एउटाले गर्छ अर्कोले फेरि स्थापना गर्छ, अथवा कसैले जबरजस्ती गऱ्यो भने भोलिपछि फेरि तोडफोड हुन्छ। यो त निरन्तर भइरहने एकछिनको क्षणिक कुरा भयो। तर त्योभन्दा ठुलो गम्भीर कुरा चाहिँ के हो भने तपाईँको आफ्नो पहिचान र आफ्नो जन्म, आफ्नो रीतिथिति, आफ्नो संस्कृति, आफ्नो भन्ने चिज जो छ नि, तपाईँ जस्तो हुनुहुन्छ म जस्तो छु, ए भाइ त्यसप्रति तपाईँ घृणा गर्नुहुन्छ कि त्यसप्रति गौरव गर्नुहुन्छ? मूल कुरा यसो हो क्या। संसारभरिका मान्छेले आफ्नो भूमि, आफ्नो पानी, आफ्नो माटो, आफ्नो हावा, आफ्नो जङ्गल जहाँ चाहिँ नि त्यो बसेको छ। अब सीमा मात्रै आफ्नो होइन, हेर्नुहोस्, सीमाभित्रलाई राज्य भयो, जस्तै राज्य सानो भयो ठुलो भयो, अघि हामीले चर्चा गऱ्यौँ। तर यो स्वाभिमान र भावना भन्ने कुरा जो छ नि, अघि भर्खरै तपाईँले भन्नुभयो नि, पृथ्वीनारायण शाहभन्दा 3 गुणा ठुलो नेपाल बहादुर शाहले बनाएको। तर यो नेपालको एकीकरणको प्रक्रियाको लागि, नेपाल भन्ने राष्ट्र सञ्चालनका लागि यसको चाहिँ नि तपाईँको जिउँदोपन राख्नको लागि व्यक्तित्व अगुवा चाहिन्छ। हेर्नुहोस्, पृथ्वीनारायण शाहले बनाए हो, पृथ्वीनारायण शाहले बनाए, तर मरेको त तपाईँ हाम्रो पिता पुर्खा पनि हो नि होइन। हामी कालु पाण्डे किन सम्झिन्छौँ? हामी भक्ति थापा किन सम्झिन्छौँ? हामी दामोदर पाण्डे किन सम्झिन्छौँ? हामी विराज बखती किन सम्झिन्छौँ भने त्यो पृथ्वीनारायण शाहको अगुवाईमा त्यो राष्ट्रको एकीकरणको महाअभियानमा आफ्नो जीवनको आहुति दिएर त्यसलाई बल पुर्याउने महापुरुषहरू हो नि। यी विभिन्न किसिमका लडाइँहरू, चाहे चाहिँ तपाईँको नाला पानीदेखि लिएर विभिन्न किसिमका लडाइँको जो हामी चर्चा गर्छौँ, हाम्रो मुलुकको सबैभन्दा दुर्भाग्य कुरा के छ भने हेर्नुहोस्, त्यो नाला पानीको युद्धमा दुधे काखको बच्चा बोकेर नेपाली महिलाले छातीमा त्यो बच्चा टाँसेर लडाइँ लडिन्। तर दुर्भाग्य यो देशमा रेकर्ड राख्ने इतिहासकारहरूले त्यो त्यसरी लड्ने महिलाको एउटा महिलाको नाम थाहा छ हामीलाई? थाहा छैन नि। झाँसीकी रानी भन्नुभयो भने सबैले नाम नसुने कसैले होला? को हो झाँसीकी रानी भने? त्यो अर्को कुनै ठाउँको निमित्त महत्त्वपूर्ण व्यक्तित्व होला, तर यो मुलुकको लागि त होइन नि। हामी खोजी सीताको नाम लिन्छौँ, भ्रिकुटीको नाम लिन्छौँ, गार्गीको नाम लिन्छौँ, महिलाहरूको नाम। यत्रो मुलुक लडाइँको हिसाबले लडेर भनिहाल्यो नि, दुधे बच्चा छातीमा चाहिँ नि बाँधेर लड्ने महिलाको यो देशको इतिहासले त्यो सम्झेन। हेर्नुहोस् है, देशले पढायो के भने माओ पढायो, लेनिन पढायो, मार्क्स पढायो। त्यो एउटा हाम्रो यहाँ अहिलेका यी नेता भन्नेहरूलाई आफ्नो टाउकाका पछाडि यी संसारका यी मान्छेहरूका फोटो राख्दा उनीहरूलाई गौरव लाग्छ। पृथ्वीनारायण शाहको फोटो राख्न मन लाग्दैन। हुँदा अस्ति प्रधानमन्त्रीले त पृथ्वीनारायण शाहलाई माला लाउन सकिन्न भने ल। योभन्दा ठुलो नालायकी र योभन्दा ठुलो निकृष्ट, कृतज्ञ, घृणित काम अर्को के हुनसक्छ? तपाईँ बाउ बिनाको छोरा हो? तपाईँ बाउ बिनाको छोरा हो कि तपाईँ आकाशबाट उम्रिनु हो? उहाँ हुन्छ नि हावाको छोरा, पानीको छोरा, बादलको छोरा भने जस्तो कि त्यसो हो कि हो के? अब त्यसमा कसलाई लाउनुहुन्छ त माला? कसलाई लाउनुहुन्छ? माला लाउने मान्छे त आफ्नो देशको माला, म फलानाको छोरा हुँ, यो देश फलानाले बनायो, यो घर फलानाले बनायो, यो बारी जमिन फलानाले जोते भन्न नसक्ने, भन्दा लाज हुने। यो परिस्थिति कसरी, किन त्यस्तो गरिरहेछ? कृतज्ञ, त्यो अयोग्य नालायक कृतज्ञहरू भएको हुनाले। त देश भने त यस्तै त हो नि। देश फेरि बहादुरसँग लडेर देश जोगाउनेहरू पनि हुन्छन्, देश बेच्नेहरू पनि हुन्छन्। तपाईँ एकछिन यसो विचार गर्नुहोस् त। हेर्नुहोस्, कुरा गरेर ल्यायो भने धेरै ठुलो कुरा हुन्छ। सुगौली सन्धिमा सन्धि गर्न गएका मान्छे उतै सन्धि गरेर उतैको उतै हराएको कथा छैन र भने हाम्रो देशमा?
त्यस्तो हुन्छ कहीँ देशले पठाएको सन्धि गर्न पठाएको प्रतिनिधि सन्धि गरेर उतै भाग्ने भने क्या हो? त्यो त राष्ट्रघात भइगयो नि। म किन नाम लिइरहँ? सुगौली सन्धिमा 2टा मान्छे देशले प्रतिनिधि बनाएर पठाएको, सन्धि गरेर उतै घर जमिन जोडेर उतै बसे। के हो यस्तो कुरा? त्यो देश हाम्रो त्यो सन्धिको कागजपत्र ओहोरदोहोर त्यो चाहिँ नि लेखपढ वा त्यसको चाहिँ नि सन्धि सम्झौताको स्थिति गर्न गएका मान्छे त्यस्तो गरेर भाग्ने र देशको त्यसैलाई सन्धि हो भनेर भन्ने दिन आयो यहाँ आज। कोही नेपालीलाई यसमा चिन्ता चासो परेको छ? हामीले सधैँ भन्ने गरेका छौँ, हेर्नुहोस्, नेवार नभएको भए यो देश बन्दैन थियो, गुरुङ नभए देश बन्दैन थियो, मगर नभए देश बन्दैन थियो, खस नभए देश बन्दैन थियो, मधेसी नभए देश बन्दैन थियो। यहाँ कसैले मैले व्रत गरेँ भनेर धाक्लाउनु पर्दैन। सबैले गरे हुनाले देश भएको हो। सबैले पृथ्वीनारायण शाहलाई साथ दिएको हो। पृथ्वीनारायण शाहले काठमाडौँ कब्जा गर्दाखेरि कुमारीले 5 औँलाले निधारमा पहिले टिका लगाइदिएर काठमाडौँ उपत्यकामा राखिदिया हो। भैरवले त्यही किसिमको खड्ग साट्या हो। त्यो एउटा एक्सेप्टेन्स भन्ने कुरा हुन्छ नि, होइन? पृथ्वीनारायण शाहले दिव्य उपदेशमा भनेकै छ नि, मगर फौज नभएको भए, गुरुङ फौज नभए भए कसरी देश बन्थ्यो, होइन? त्यति मात्रै होइन, मुसलमान नभए भए देश हुँदैन थियो। यी सारा हात हतियार, हाई हतियार दुनियाँभरको साथ लाउने, त्यसमा मर्मत समार गर्ने त्यो मुसलमानले गरिदियो। पृथ्वीनारायण शाहको पालादेखि आजसम्म गोर्खा, तनहुँ, लमजुङ यो एरिया हेर्नुहोस् त, पहाडी मुसलमानहरू टनाटन छन्। देशले सम्मान गरेर राखेको है। त्यही हाम्रो देश त्यो जगदेखि नै, देश बन्ने बेलादेखि नै सबै जात जाति, भाषा भाषी, संस्कृति, मूल्य मान्यताको संयुक्त फुलबारी हो यो। त्यही भएर पनि यस्तो चिजलाई आज तपाईँले छुनु हुने र छुन नहुने। 20 सालमा राजा महेन्द्रले कानुन बनाएर चाहिँ छुत अछुतको हटाइसकेको, उहिले राणाकै पालामा चाहिँ नि दासत्व हटाइसकेको, होइन? देशमा आजसम्म चाहिँ तपाईँ जातको आधारमा चाहिँ नि आन्दोलनकारी हुँ, क्रान्तिकारी हुँ भन्नेहरूले समेत सानो जात र ठुलो जात भनेर खोलामा मान्छे बगाउँदैछन्, मन्दिरमा पस्न नदिँदैछन्। आजको दिनमा चाहिँ यो जबरजस्ती एउटा के भाष्य निर्माण भयो भने राजाहरू सामन्ती हुन्छन्, तपाईँले भन्नुभयो जस्तै यही जात जाति भाषा भाषीको आधारमा विभेद गर्छन् र अर्कै खालको चाहिँ नि व्यवहार गर्छन् भन्ने खालको एउटा भाष्य निर्माण भयो। तपाईँले त म तपाईँलाई यसैमा भन्छु, यस्तो निर्माण भयो। सामान्य भाषामा बुझ्दाखेरि राजा रजौटा भनेको के भन्छ त्यसलाई, यो के तपाईँले भने जस्तो त्यो सामन्ती हो, सामन्ती प्रतीक हो, होइन? तर म तपाईँलाई एउटै कुरा भनौँ, अहिले राजदरबारको यत्रो हल्ला चर्चा भइरहेछ नि, बतास त एउटा बिचमा पर्न आएको चिज हो। म राजा वीरेन्द्रको घर हेर्न जानुहोस् न, महेन्द्र मन्जिल हेर्न जानुहोस् न। महेन्द्र मन्जिल राजा महेन्द्र बस्ने घरको नाम महेन्द्र मन्जिल। घरको नाम मात्रै मन्जिल होइन, त्यो यथार्थमा मन्जिल। सानो घर, बुकुरो। अहिले हामी जो बुकुरो भन्छौँ नि, यहाँ ओलीबाको बुकुरो जस्तै, झन्नै त्यस्तै त नभनौँ, झन्नै त्यस्तो बुकुरो भएको राजा महेन्द्र। राजा महेन्द्रले दरबार बनाइसकेपछि त्यो दरबार कसको? राष्ट्रको, देशको। राजाको निजी दरबार होइन त्यो, देशको दरबार। राजा वीरेन्द्रको घर मैले पहिले पनि भनेको छु, उहाँ बस्ने कोठा, उहाँले खाने कोठा, उहाँ सुत्ने कोठा, उहाँले प्रयोग गर्ने सामानहरू हेर्नुहोस्, आजको दिन एयरपोर्ट भन्सारको खरदारको जति पनि छैन। कुनै एयरपोर्ट भन्सारको खरदार हाकिमको घर जानुहोस् त, आजको दिन त्यो घुस नखाने सधैँ खरदारकै घरमा पनि जानुहोस्, त्यो स्वतः भाग मात्रै खाने, घुस चाहिँ नखाने। त्यो नै कम्युनिस्ट चाहिँ सर्वहारा नेता हो। म त्यहीमा आउँदै थिएँ। यो भने अब
आधा तोला सुन भएको, 3 कट्ठा जमिन भएको, हैन, 1 हल गोरु समेत पनि नभएको मान्छे आज शासनमा जे हैसियत र जे तौर तरिकाले बसिराखेको छ, त्यो र स्वयं राजाको हेर्नुहोस्। त्यसैले को रहेछ सामन्ती? सामन्ती व्यक्ति होइन, सामन्ती स्वभाव हो। स्वभाव सामन्ती हो। संसारका अरब अरबपतिहरू जोगी भएका छन्। त्यो अरबपति स्वतः सामन्ती हुन्छ भन्ठान्नु यो गलत कुरा हो। नेपालको राजा कोही सामन्ती छैन, कोही छैन। त्यसो भएको हुनाले हामीले हेर्ने दृष्टिकोण, म त त्यही त भन्दैछु, हामी जस्ता छौँ, हाम्रो भाषाभाषी, हाम्रो वेशभूषा, हाम्रो चलन चल्ती, हाम्रा छिमेकी, हाम्रो अन्तर्राष्ट्रिय आजको दिनको अन्तर्राष्ट्रिय राजनीति, हाम्रो सैनिक क्षमता, हाम्रो आर्थिक क्षमता, हाम्रो शैक्षिक क्षमता, हाम्रो नैतिक क्षमता र हामीहरूको चाहिँ नि यो परिवेशलाई हेर्ने अवस्था जो छ, देखिरहनु भएको छ। तपाईँ राज्यले धाँधली गर्छ चुनावमा, देखिरहनु भएको छ। तपाईँ बन्दुक देखाएर तर्साएर भोट लिइरहनु भएको छ। तपाईँ देखिरहनु भएको छ। तपाईँ प्रलोभनमा परेर एक छाक मासु भात, 1 ट्वाक रक्सीमा भोट लेनदेन भइराखेको देशमा तपाईँ ठुला प्रजातन्त्रको गफ गर्ने, अदालतको प्रधान न्यायाधीशले बकस दिएर प्रधानमन्त्री भएर प्रजातन्त्र जोग्यो भन्ने महापुरुषहरू भएको देश यो। राजाले दोष लाउने हैन। मैले अस्ति मात्रै एउटा भाषणमा भने, आफ्नो देशमा नेपाली रुपियाँ नचल्ने देश बाबा यो। राजा महेन्द्रले चाहिँ नि चलाइदिए। आफ्नो देशमा आफ्नो पैसा चलाइदिने राजा सामन्ती हुन्छ? आफ्नो देशमा बाट आफ्नो देशको अर्को भाग जानलाई विदेशी भूमि भएर जानुपर्ने देश यो। अझ त छ लिपुलेख कालापानी हेर्नुहोस्, अझै त छ। वारपार गर्दाखेरि अस्ति मात्रै एउटा नेपाली भाइ मरिसक्यो पुल वारपार। त्यो रित्तै उता गएको होइन, आफ्नै देशको एक भागबाट अर्को भागमा जान त्यो पुल तर्नुपर्ने बाध्यता छ आजको दिन समेत भने। त्यति बेला विचार गर्नुहोस् है। त यसरी त्यो यो राष्ट्रको प्रतिको पहिचान, चाहे विश्वमा युनाइटेड नेसनमा पहिचानको कुरा होस्, चाहे भूमि सुधारको क्रान्तिकारी आन्दोलनको कुरा हो, राजाले क्रान्ति गरेर भूमि सुधार लगाउने, क्रान्तिकारी हुँ भने जति चाहिँ नि सार्वजनिक जमिन मिचेर खाने, यहाँभन्दा ठुलो तमासा र तपाईँ नेपालीलाई जोकर बनाउने कुराहरू के हुनसक्छ? मैले अस्ति मात्र भने, हेर्नुहोस् जहाँसुकै खोला किनार हेर्नुहोस्, मनरा हेर्नुहोस्, काठमाडौँभित्रको देशको विभिन्न देश बाहिरको कुरा छाड्नुहोस्, त्यो जमिन कसको? त्यहाँ सुकुम्बासी बसेको छ थोरै। यी सबै मै हुँ भन्ने आन्दोलनकारी क्रान्तिकारीहरूको जमिन हो नि त्यो। अब आजको दिनमा जस्तो यहाँहरूले चाहिँ राजासहितको प्रजातन्त्र नै देशको हित अनुकूल छ भनेर लाइराख्नु भएको छ, तर हिजो राजाहरूले बनाएका दरबारदेखि ती सबै चाहिँ कसरी हुन्छ मास्ने प्रपञ्चमा सबै कामहरू भइरहेको छ। कसरी हेर्नुहुन्छ यसलाई चाहिँ? अब यही त म भन्छु, हेर्नुहोस् न, राज्य हेर्ने ती सबै चिज यदि व्यक्तिको भएको भए, राजाहरूले त्यो व्यक्तिगत गरे भए बरु नमासिने रहेछ। कुरो बुझ्नुभयो न? हजुर। राष्ट्रिय भएको हुनाले मासिने भयो। ल, देशको सम्पत्ति चाहिँ मासिने भयो। त्यो राष्ट्रिय हो नि, राष्ट्रको सम्पत्ति हो। त्यो ट्रस्टमा बस्नु भने त त्यसको संरक्षणको लागि हो नि, ट्रस्टमा राख्ने जोगाउने। त्यो भने चाहिँ त्यो मास्नको लागि हो र है? त्यो एउटा स्वभावै एउटा यस्तो हो कि राज्यलाई ठगेकोमा केही ठुलो कुरो भएन। हाम्रो पहिलेदेखि एउटा प्रणालीले ठग्यो कि नेताहरूले ठगे, व्यक्तिहरू त्यसमा हाबी भए हो? यस्तो हो, व्यक्ति त्यसमा हाबी हुनलाई तपाईँलाई अनुकूलको वातावरण, अनुकूलको बन्दोबस्त र अनुकूलको परिस्थितिको निर्माण भयो। त्यो भनेको 2072 को संविधान हो। यहाँनिर आयो अब कुरा। यो देशको समस्या व्यक्ति होइन, शेरबहादुरजी होइन, एमसीसी होइन, बीआरआई होइन, यो दलहरूले गरेको यो देशको समस्या यो के पनि होइन।
देशको मूल समस्या 2072 को संविधान होइन एमसीसीले अहिले पन प्लिज त्यो संविधानले नै तपाईँलाई यी सबै मनपरी गर्ने प्रबन्ध बन्दोबस्त र गरेको बन्दोबस्तलाई छुट दिएको हुनाले यस्तो भएको हो। मैले भने यही 72 को संविधानको कारणले आज अदालत यस्तो छ, यही 72 को संविधानको कारणले आज संसद यस्तो छ। नियम अनुसार संविधान अनुसार हुने कुरा हुँदै गएको भए यस्तो हुँदैन थियो नि। तपाईँ काहीँ नभएको के पनि नभएको मनपरीको नाम मनपरी गर्नको निमित्त गरिने जति सबै कामको छुट यो 72 को संविधानले दिएको। यहाँ एकता जस्तो पृथ्वीनारायण शाहले एकताको काम गरेको, यसले विभाजनको काम गरेको। विभाजन भने के, तपाईँ बाहुन म क्षेत्री, यो छुनु हुने यो नहुने। संविधान स्वयंले यो दलित भनेर आजको 72 को संविधानमा पढ्नु, संविधान 12 ठाउँमा दलित भन्ने शब्द छ। आजको दिन कोही दलित छ, मान्छे र नमान्छे, मान्छे र कुमान्छे हुन्छ। म चाहिँ मान्छे, तपाईँ कुमान्छे हो। हिजोको इतिहासमा त्यस्तो थियो होला, त्यस्तो थियो भने त्यसलाई डिल गर्ने एउटा तरिका छ। आज तपाईँ अब आफैलाई म त अछुत हुँ भनेर खाने, मलाई अछुत भनिस् भनेर कुस्ती खेल्न आउने, यो पनि फेरि समस्या छ। सोचमा पनि समस्या भयो, सोचमा समस्या, व्यवहारमा समस्या र यस्तो समस्याको प्रयोग गर्दा जुन राष्ट्रले जो हस्तक्षेप गर्नुपर्ने हो, राष्ट्रले चाहिँ नि जुन बन्देज गर्नुपर्ने हो, राष्ट्रले यसो गर्न नदिनलाई जुन तौर तरिका अपनाउनु पर्ने हो, उल्टो यो संविधानले उल्टो पार्या हुनाले हामीले त्यही त भन्दैछौँ। हाम्रो यो अभियान हामीले आजसम्म दर्ता गरेका छैन। यो 72 को संविधानलाई सुधार्नुपर्छ, संशोधन गर्नुपर्छ। सुधार्नुहोस्, संशोधन गर्नुहोस् भनेर हामीले करायौँ, भन्यौँ, रोयौँ, हल्ला गऱ्यौँ, देशभरि सयौँ सभा सम्मेलनहरू गऱ्यौँ। हामी जस्ता अरूहरूले पनि गर्नुभयो, हामीले पनि साथ दियौँ है, सुनेन। नसुनेपछि आजको दिन हामी के भन्न थालेका छौँ भने होइन, यो संविधान च्यात्नुपर्छ। अब प्रजातन्त्र हो भने जनताको आवाज सुन्नुपर्छ। तपाईँले चाहिँ जनमत गर्नुपर्छ कि तपाईँ जनमत लिनुपर्छ कि तपाईँको जे विषयमा असहमति भइराखेको छ देशका वासीहरूको, मगरातको, लिम्बुवानको, खसानको, मधेसको वा जसको, त्यसमा कि सल्लाह सहमतिले कि तपाईँले समयअनुकूल सुधार गर्नुपर्छ, समयअनुकूल संशोधन गर्नुपर्छ। संविधान भनेकै समयअनुकूल संशोधन हुँदै जाने चिज हो। त्यो तपाईँले नगरेर मनपरी गरिरहनु भएको हुनाले अब हामी भन्दैछौँ यो च्यात्नुपर्छ। जबसम्म यो देशमा, मैले अघि नै भने, हाम्रा भौगोलिक, हाम्रा सामाजिक, हाम्रो आर्थिक, हाम्रो सामरिक, सैनिक, हाम्रा दुई देशका छिमेकी, हाम्रा अन्तर्राष्ट्रिय आजको दिनको राजनीति, यो सारालाई ध्यानमा राखेर हेर्दा, इतिहासलाई हेर्दा, आज 30 वर्ष नागिसक्यो यो व्यवस्था परिवर्तनको, त्यो अनुभवलाई हेर्दा, 15 वर्ष भयो राजा हटेको, त्यो अनुभवलाई हेर्दा आजको दिन हामी बाँचुन्जेल कमसेकम भोलि 400 वर्ष पछाडि, 500 वर्ष पछाडि के हुन्छ मलाई थाहा छैन। हिजो मनमोहन अधिकारीले भने जस्तै राज संस्थाप्रति हाम्रो विश्वास छैन, तर आजको दिन नेपालमा राज संस्था नभई हुन्न। बिपीले भने जस्तै राजा रहे देश रहन्छ, नभए देश रहन्न। प्रजातन्त्र रहन्छ, राजा रहन्छ, राजा रहन्छ, प्रजातन्त्र रहन्छ, नभए रहँदैन भने जस्तै हामी पनि त्यही पछि लागेका हो। मैले कुनै नयाँ आकाशिक कुरा नयाँ उत्पादन गरे होइन, हो रहेछ यो महापुरुषहरूले भनेको, अगुवाहरूले भनेको, राजाहरूले गरेको सारा कुरालाई हेर्दा यो देशमा संवैधानिक राज संस्था कायम भएन भने, सनातन पहिचान कायम भएन भने, सबै धर्म आस्थालाई पूर्ण छुटका साथ, आफ्नो आफ्नो काम गर्ने छुटका साथ त्यसलाई पहिचान भएन भने र यो देशको विभाजनकारी, देशको सत्यानाशी, देशको अर्थतन्त्रको लुटको निमित्त प्रोत्साहन भइराखेको चिज, यो संहिता खारेज भएन भने र यो 2072 को संविधान च्यातिएन भने यो देश रहँदैन। यो यही प्रयोजनको लागि तपाईँहरूले कता कता यता कता आन्दोलनको चर्चा पनि पटक पटक गरिराख्नु भएको छ। हजुर।
त्यसमा चाहिँ के छ अब कहिलेबाट के गर्दै हुनुहुन्छ? जस्तो संविधान च्यात्ने भन्ने विषय त राष्ट्रघात राष्ट्रद्रोहको मुद्दा लाग्ला नि, फेरि लाग्दैन, सम्भावना छ होला नि। लाग्दैन। किन लाग्दैन भने यही संविधानले यति त बुद्धि पुऱ्याएको छ यो संविधानमा, देशको असम्भव अक्षुण्ण र परिवर्तन नहुने कुरा भनेको सार्वभौम सत्ता मात्रै हो। यो व्यवस्था भनेको कुरा परिवर्तनकारी चिज, यो परिवर्तन हुनु पर्यो भन्दा यो संविधानले हामीलाई कारबाही गर्न सक्दैन, यही संविधान सक्दैन, लेखेकै छ नि संविधान। मलाई यो संविधान चित्त बुझ्दैन भन्न पाइन्छ। अब कराएका छौँ, भनेका छौँ, देशले सुझाव गरेको छ। मैले भने नि देशलाई धर्मनिरपेक्ष बनाएको ठिक भएन भनेर अधिराज्यभरिबाट छैन लाखौँ लाख राय आएर उहाँ सिंहदरबारमा अहिलेसम्म त्यो पोका खोल्या छैन। त्यो मानियो। अब 2063 सालको माघ 1 गते जति बेला अन्तरिम संविधान जारी भयो, त्यो अन्तरिम संविधान जारी हुँदा मधेसलाई पछि पारियो, सङ्घीयता रहेन भनेर त्यति बेला उपेन्द्र यादवहरूले तत्काल त्यो संविधान जलाए र त्यसपछि मधेस आन्दोलन भयो। त्यसैको बलमा यो यो सङ्घीयताका कुराहरू पनि त्यसरी चाहिँ नि आयो भनिन्छ। तपाईँहरूले संविधान खारेज गर्नु पर्यो, संविधान च्यात्नु पर्यो भनेर हिँडिराख्दाखेरि तपाईँहरूले पनि यस्तै खालको अभियान किन चलाउन नसक्नु भएको? होइन, यस्तो हो नि, यहाँ मान्छेको भनाइ र गराइमा फरक भयो नि। संविधानको विरोध गर्ने मन्त्री पद पाए मन्त्री खान जाने, संविधानको विरोध गर्ने तर यसैमा समावेश हुन जाने भयो नि। त्यसो भएरै हामीले यो पार्टी नबनाएको कारण त्यसो भएर हो। म आज पार्टी भएँ, दिनदिनै फैलिँदै गयो राष्ट्रिय शक्ति नेपाल र भोलि चुनाव लडेर जित्ने भइयो भने मै पो फेरि मन्त्री खान दौडिन्छु कि? मेरो पार्टी नै होइन, म त्यहाँ आउने चान्सै छैन, सम्भावनै छैन, म त्यो कामको लागि नै होइन भनेपछि मात्रै मान्छेले पत्याए नि त अहिले। त्यसो भएर अहिले आजको दिन हामी 70वटा जिल्लामा छौँ। हामी बिना रजिस्टरको संस्था 70वटा जिल्लामा छौँ। हाम्रो लक्ष्य मैले अघि भनिहालेँ, देशमा संवैधानिक राज संस्थाको पुनर्स्थापना, हजुर, सनातन पहिचानको पुनर्स्थापना र संहिताको खारेजी। यति भएपछि पुग्यो। हामी चुनावमा लड्नको लागि, यो पद प्राप्तिको लागि यसमा हिँडेकै होइन। अब राप्रपाले त यही एजेन्डा लिएर उसले जनताबाटै अनुमोदित भएर आउनुपर्छ भनेर लागेको छ। उसलाई समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न यहाँहरूले? अब मैले के भनिरहनु पर्यो यसमा, 25 सिट भएको राप्रपा यही भनेर हिँडेर एकमा झऱ्यो। अब जनताले मन पराएको रहेछ कि रहन्छ यही बुझ्नु न। अब मैले के भन्ने? अब अहिले नयाँ आउनु भएको छ हाम्रो राजेन्द्र लिङ्गदेन। अब असल मान्छे हुनुहुन्छ, मेरो लागि त भाइ जस्तो मान्छे हो। अब म पनि कुनै बेला त्यहाँ यो राष्ट्रिय शक्ति नेपाल के अरे यो राप्रपा नेपालको म पनि नेता हुँ। राप्रपा सिङ्गैको म चाहिँ नि जन्मदाता मध्येको पनि हुँ। ती असल भाइ छन्, आउनु भएको छ। अब राम्रो गऱ्यो भने राम्रै होला। त्यो भयो भने उहाँले आह्वान पनि गर्नुभयो अस्ति नै, होइन? धवल शमशेरको राणाको नेतृत्वमा एउटा समिति पनि बनाउनु भएको छ, सबैलाई उस्तै विचार मिल्नेहरू बिच एक हौँ न भन्ने खालको उहाँको कुरा छ। कम्तीमा पनि मानिसहरू पनि बाहिर के भन्छन् भने 100ले थुकेर त कसरी नदी हुन्छ, त्यो त सुकिहाल्छ नि। त्यस कारणले सबैजना बरु एउटै ठाउँ भयो भने, एक्लै थुक्यो भनेदेखि सुक्छ, 100ले थुक्दा मात्रै नदी हुन्छ भने सबैजना किन एउटै ठाउँमा नबसेको? त्यो उस्तै एजेन्डा भए पछाडि त एकीकृत गरेर एउटै चाहिँ मोर्चाबन्दी गरेर अगाडि बढ्नु नि भन्छन् नि। हो, यो म पनि त्यही भनिरहेको छु। यो राम्रो कुरा हो। उहाँहरूले पनि त्यो भन्न थाल्नु बेस भयो। किनभने हामीले यो भनेको धेरै वर्ष भयो। उहाँहरूले अब यो चुनावको परिवर्तनपछि उहाँहरूको आफ्नो चुनावको परिवर्तन पछाडि भन्न थाल्नु भएको छ। हामीलाई खुसी लागेको छ। सडकमा आउनुहोस्, हामी सँगै भइहाल्छौँ। हामी संसदमा छैनौँ। हामी संसदमा यो संविधान अन्तर्गत जान्नौँ। यो 72को संविधानमा परिवर्तन नभए हामी चुनावमा भाग लिन्नौँ भनिराखेका छौँ। उहाँहरू चुनावमा भाग लिन्छु भनिरहनु भएको छ। चुनावबाट जनताबाट अनुमोदित भएर आएर लिगल्ली लाग्छ। हाम्रो शुभकामना छ। हामीलाई चाहिँ त्यो चिज चित्त बुझाएको छैन। तर जहाँसम्म यो 72को संविधान फ्याँक्ने कुरा छ, जहाँसम्म यो एजेन्डा स्थापित गर्ने कुरा छ, त्यसमा चित्त बुझेपछि त सडकमा आउनुहोस् न, हामी सँगसँगै हिँडौँ, भइहाल्यो। यसमा केही आपत्ति छैन। यो राम्रै कुरा हो। सडकमा आएर सडकबाटै
तपाईँले सोचेको जस्तो परिवर्तन कहिलेसम्म सम्भव होला? के संसारमा कुनै परिवर्तन सडक बिना भएको छ र? तपाईँ कस्तो के सोध्नु भएको मलाई? नेपालमा 7 साल संविधानले ल्याएको हो, सडकले ल्याएको हो नि। 17 साल संविधानले ल्याएको हो, सडकले ल्यायो। 36 साल संविधानले ल्याएको हो, सडकले ल्यायो। 47 साल सडकले ल्याएको हो, 62 साल सडकले ल्याएको हो। सबै त सडकले ल्यायो। त्यस्तो पुरानो जस्तो परिस्थिति रहेन नि त। त्यो पुरानो परिस्थिति देशको परिस्थिति थिएन, उचालिएको देख्नु भएन? सडकको टेलिफोनको बुथ र बिजुलीको बत्ती फोर्नलाई केटीकेटीको खल्तीमा 500को आइसीको नोट देख्नु भएन? हामी सबै देखेकै हो नि। त्यो नेपालीले गरेको आन्दोलनै होइन, नेपालमा भएको सम्झौतै होइन। बारामती नेपालमा भएको हो, नेपालीको बिचमा भएको हो। अब विदेशीले भन्न थालेको छ नि, फलानालाई हामीले बनाइदिया, फलानालाई हामीले बनाइदिया। कहाँ नेपाली कहाँ हो? त्यसकारण म त्यति बेला भन्दै थिएँ, दाजुभाइ हो राजा ज्ञानेन्द्रले म 3 वर्षको निमित्त यसो गरिदिन्छु भनेर भन्दा हामीलाई चित्त बुझेन होइन। चित्त नबुझेपछि के भयो? नेपाली जनताको नासो मैले फिर्ता दिएँ भनेर राजाले फिर्ता गरिदिएर सिंहदरबार नाराहिटी गएको थियो। नाराहिटीबाट फेरि सिंहदरबार आयो। तर यो सत्ता, यो शासन प्रणाली र यो सार्वभौम सत्ताको चुरो देशको सीमा नागेर बाहिर गयो भने यहाँ कोही बाउको छोरा जन्मेको छैन है फिर्ता ल्याउनलाई। ख्याल गर्नुहोस्, हामीले भनेको हो नि। आज यत्रो विधि वर्ष भित्रभित्र छाती पोलेर पनि मान्छे रोइराखेको कारण यस कारणले हो। नेपालभित्रको कुरा त नेपालभित्रको नेपालीले समाधान गर्ने हो नि। यो देश हामीले बनाउने हो नि। यहाँ रुवाबासी चलेको छैन। ओहो यत्रो पैसा आएको विदेशी, कुनै देश विदेशीले बनाएको छैन। के कुरा गर्नुभएको? होइन अहिले त यो अनि एमसिसी मार्फत त्यत्रो पैसा लिएर आएर विकास गर्ने भने हाम्रै छन् नि। होइन त यही त बाटो खराब। 90 सालको भुइँचालो जाँदा नेपालको पुनर्स्थापना, पुनर्निर्माण यही नेपालीको सम्पत्तिले, यही नेपालीको मेहनतले, यही पशुपतिको गुठीले बनाए बाबा। अहिले हेर्नु त त्यो हाम्रो चाहिँ त्यो दरबार स्कुल बनाउँदा एउटा देश आउनुपर्छ, नयाँ सडकको ढोका भत्किँदा अर्को देश आउनुपर्छ। यो लाजमर्दो आफ्नो पिता पुर्खाले बनाएको सम्पत्ति मेरो घर भैँचालोले ढल्यो, मेरा दाजुभाइ छिमेकीले चाहिँ नि गर्ने एउटा कुरा हो। तर अब म चाहिँ नि रुवाबासी गरेर विदेशीले मेरो घर बनाइदिन्छ भनेर बस्ने जुन स्वाभिमान गुमाएको नेपाली जो बनाउनु भयो नि, त्यसले देश थाम्दैन। याद गर्नु, चाहे त्यो सानो घर बनाउनुहोस् या ठुलो घर बनाउनुहोस्, यो होइन। त रहने भयो तर घरभित्र मन नरहने भयो। भैँचालो, हुरी बतास, समुद्री आदि त छिमेकी मुलुकहरूमा पनि गएको छ नि। हेर्नुहोस् न, कहिलेकाहीँ व्यावहारिक प्र्याक्टिकल विशेषज्ञको साथ सहयोगको आवश्यकता पर्छ। भित्र मान्छे छ कि छैन भन्ने कुरा, तपाईँसँग तालिम भएको कुकुर छैन, त्यो छिमेकीसँग तालिम भएको कुकुर छ भने त्यो ल्याएर भए पनि पत्ता लगाउँ, त्यो एउटा आफ्नो कुरा हो। तर तपाईँको घर तपाईँले बनाउनुपर्छ। नेपाल नेपालीले बनाएको, नेपालीले बनाउनुपर्छ। हाम्रो शर्त अनुसार बनाउनुपर्छ। उसको शर्त अनुसार नेपाल बनाउनु, त्यसले के नेपाल चिन्या छ र बनाउनु? तपाईँ बनाउनलाई यहाँ जो 1000 किसिमका विशेषज्ञ आउँछ नि, के विशेषज्ञ हुन्? देशको माटो, हावापानी, घर, व्यक्ति, काका भतिजा, काल्नो, छिमेकी त तपाईँलाई थाहा छ, त्यसलाई के थाहा छ? त्यो यो नचाहिने कुरा के यो सबै चाहिँ नि विदेशीको चाहिँ नि एनजिओ आइएनजिओको अथवा क्षणिक स्वार्थको लफडामा फसेपछि यस्तो गति हुन्छ। एमसिसी त्यसैको कडी हो एउटा। यस्तो खोइ किनभने एमसिसीको बारेमा यहाँ सुन्नु, मैले यो किन सोध्न पर्ने भयो भने अहिले देश विभाजित भयो, राजनीतिक दलहरू विभाजित भए। कोही यो ठिक छ भन्छन्, कोही बेठिक छ भन्छन्। प्रधानमन्त्री मैले राष्ट्रघात कहाँ त्यहाँ देखेकै छैन, कहाँ छ त्यहाँ राष्ट्रघात भन्छन्। अरू भीम रावल देव गुरुङहरू यो त राष्ट्रघाती सम्झौता हो भन्छन्। होइन, प्रधानमन्त्रीहरू भने यो जहाँसम्म एमसिसीको कुरा तपाईँले झिकाइहाल्नुभयो, यो एमसिसीको सुरुदेखि नै तपाईँलाई यो भन्दा ऊ लाग्ला, भित्र मनमा मान्छेहरूको थियो होला तर बाहिर बोल्न नसकेको हामी नै हौँ। सबैभन्दा पहिले वक्तव्य मार्फत, अफिसियल वक्तव्य मार्फत र अन्तर्वार्ता मार्फत यो एमसिसी ठिक छैन है भनेर भन्ने मध्येको एउटा प्रमुख, पहिलो भन्ने मध्येको हामी हौँ।
अब सडकमा तपाईँ ढुङ्गा हिर्काउन जानुभयो, बाफरी बाफ फलानुले एमसिसीको विरोध गर्यो, फलानुले गरेन भनेर यस्तो फेरि यो सतै कुरा अर्को कुरा हो। हामी सुरुदेखि यसको विरोधीमा छौँ, किनभने देशको संविधानभन्दा माथि, देशको कानुनभन्दा माथि, देशको अदालतभन्दा माथि कुनै साथ सहयोग हुनु हुँदैन। सेवा विकास एउटा कुरा हो, त्यो सेवा विकासलाई लिने दिने प्रक्रिया छ। कुनै दिन म पनि देशको मन्त्री भएको मान्छे हुँ, मैले सञ्चालन गरेको शिक्षा तथा संस्कृति मन्त्रालयमा थुप्रै विदेशी सहयोगहरू थियो। त्यसको एउटा मजबुत शर्त चाहिँ के थियो भने ओभरहेड कस्ट 15% भन्दा माथि गर्न दिन्न म। यहाँ विदेशीको पैसा भने कस्तो भने पैसा ल्याउने, त्यो पैसा तपाईँले खाने हो, तपाईँले लैजाने हो, नेपालीले केही हुनेवाला छैन। त्यो विदेशी पैसा जो छ नि, यहाँ 90% पैसा यस्तो पैसा आउँछ, हेर्दाखेरि ठुल्ठुलो पैसा आएको जस्तो, तर त्यो पैसा उसैले खान्छ, उसैले तलब भत्ता खान्छ, उसकै देशको सामान ल्याउनु पर्छ, उसकै त्यो चाहे त्यो सस्तो होस् कि महँगो होस्, त्यो गरेर उसैले उसको पैसा फिर्ता लाने हो। त्यस्तो विकासको चाहिँ नि तपाईँको म यो लिन्न भन्ने तपाईँको स्वाभिमान र आँटै छैन। मैले पनि सञ्चालन गरेको छु, त्यसको तलब, त्यसको सुविधा, त्यो 15% भन्दा बढ्ता ओभरहेड कस्ट भएको सहयोग हामी लिँदैन, हुँदैन, त्यसरी देश बन्दैन। यो सरकारले चाहिँ निर्णय किन गर्न सक्दैन यस्तो कुराहरूमा? सरकार जनताको सरकार भएन हो, यो त लुटा भयो नि बाबा। मैले भने अदालतले बकस दिए सरकार हुन्छ। त एकछिन तपाईँ सङ्घ पार्नुहोस्, त्यो आफ्नो ठाउँमा हो, त्यो के नैतिक अधिकार छ त्यसलाई यो गर्नलाई? हुँदैन। अन्तिममा पनि छौँ। तत्कालीन राजा ज्ञानेन्द्र आज पृथ्वीनारायण शाहको तस्विरमा माल्यार्पण गर्न आउने कुरा आयो। उहाँले फुलपातीको दिनमा एउटा वक्तव्य पनि जारी गर्नुभयो, राजासहितको प्रजातन्त्र र राज संस्था बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राज संस्था नेपालमा उपयुक्त रहँदैन भन्ने। अब धेरै मानिसहरूले फेरि राजनीतिक दलका नेताहरूले चुनाव लडन त त्यसो हो भने भनेर पनि भन्न थाले, तत्कालै प्रधानमन्त्री स्वयंले पनि भन्न थाले। तपाईँलाई चाहिँ के लाग्छ? अब तपाईँले भेट्नु भएको होला, कुराकानी गर्नुभएको होला, होइन अब चाहिँ यस्तो गरौँ, यसरी लिएर जाउँ, मेरो सोच यो छ भनेर उहाँले के भन्नुभएको छ? होइन, हामी एउटा अलिकति चेतनशील नेपाली नागरिकले यसरी बुझौँ कि सबैभन्दा ठुलो कुरा त आज पहिलोपटक हजुर श्री 5 महाराज धिराज सरकारको यो चाहिँ नि पृथ्वी शालिगमा गएर माल्यार्पण गर्ने, राष्ट्रको प्रमुख को चाहिँ उस शालिगमा गएर माल्यार्पण गर्ने भन्ने यो निर्णय र यो अनाउन्समेन्ट नै सबैभन्दा स्वागत योग्य र राम्रो कुरा हो। कुनै पनि देशको राष्ट्राध्यक्ष, राष्ट्रपति या वर्तमान या पूर्व या जोसुकै होस्, एउटा सिम्पल नागरिकै किन नहोस्, त्यसले राष्ट्र बनाउने व्यक्तित्वप्रतिको समर्पण, त्यसमाथि उहाँ त वंशजै भयो, जसको वंशले यो काम गरेको छ, उहाँ त चाहिँ इमिडिएट वंश मान्छे, त्यस कारणले चाहिँ त्यो उसै झन् स्वागत योग्य कुरा भयो। अब रह्यो कुरा यो चाहिँ नि पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोणको जहाँसम्म सवाल छ नि, आज दिन दुगुना रात चौगुना जस्तो हामी नै भन्नुहोस्, हामीले यो काम सुरु गरेको धेरै वर्ष भयो, तर म देशैभरि पृथ्वी जयन्ती मनाउनलाई सक्षम थिइनँ। राष्ट्रिय शक्ति नेपाल आजको दिन 70वटा जिल्लामा पृथ्वी जयन्ती मनाइरहेछ। हामी जस्तै अरू संस्थाहरूले देशभरि मनाइरहेछ। देश त सम्झिनुपर्ने चिज रहेछ बा। देशको निर्मातालाई कमसेकम होइन, आफ्नो पिता पुर्खा सरह एकताले श्रद्धा गर्नुपर्ने, कमसेकम वर्षमा एक दिन यो गर्नुपर्ने रहेछ। आज तपाईँ जति पनि जात जाति वर्ग विशेषको दिनमा तपाईँ चाहिँ नि त्यसलाई सम्झना गर्नको निमित्त राष्ट्रले बिदा दिन्छ, क्रिसमसको बिदा दिन्छ, तपाईँको चाहिँ नि मुस्लिम चाहिँ नि उसको बिदा दिन्छ, उभौली संसार कुराको बिदा दिन्छ, हिन्दूहरूको चाडको बिदा दिन्छ। राष्ट्र निर्माताको जन्मदिनमा बिदा दिनलाई लाज मान्ने, अश्लील मान्ने भनेको संसारमा कुन चाहिँ त्यस्तो देश होला? हेर्नुहोस्, अहिले 232वटा देश छ यो पृथ्वी लोकमा। कुन चाहिँ एउटा नेपालदेखि बाहेक कुन चाहिँ एउटा
त्यस्तो देश होला जहाँ राष्ट्र निर्माता नभएको होस्। यो देश त्यसै बन्यो। अमेरिकाभन्दा पुरानो देश, हिन्दुस्तान बनेको 70 वर्ष भयो, चीन बनेको त्यति वर्ष। हामी त कति पुरानो त्यो कसले बनाए बाबा यस्तो कुरा? यति कुरा सम्झनालाई समेत गाह्रो मान्ने, अश्लील मान्ने, लाज मान्ने। तपाईँ हिजोको चाहिँ नि एउटा कार्ल मार्क्स सम्झिँदाखेरि चाहिँ तपाईँलाई ठुलो कुरा लाग्ने, माओ सेतुङ सम्झिँदा ठुलो कुरा लाग्ने, लेनिन कुनी के सम्झिँदा ठुलो कुरा लाग्ने, नेपालको कालु पाँडे सम्झिँदा बेइज्जत हुने, भक्ति थापा सम्झिँदा बेइज्जत हुने, विराज बखती सम्झिँदा बेइज्जत हुने। साँच्चै भन्नुहुन्छ मेरे पुर्खाको अतिबल गजबल विष्ट सम्झिँदा तपाईँलाई लाज हुने, सङ्ग्राम सुर सम्झिँदाखेरि लाज हुने। जसले बनाए त यो देश, पृथ्वीनारायण शाहको पछि लागेर बस्नेतहरू, पाँडेहरू, खत्रीयहरू, खसहरू, मगरहरू, गुरुङहरू मैले अघि नै भनिसकेँ। त्यति मात्रै होइन, देशको मेचीदेखि महाकालीसम्म बसेका मधेसी, जसलाई हामी अहिले मधेसी भन्छौँ, मधेसी होइन तराई मधेस भनौँ न, त्यस्तो दाजुभाइहरूले हाम्रो फौजले जोगाएको हो यो देश। भर्खर त 1 लाख भइरहेछ फौज। त जुगदेखि यो देशको सिमाना कसले जोगायो? त्यो तराई मधेसका दाजुभाइले नजोगाएको भए आज देश रहन्थ्यो भने? तपाईँ देश भने के माटोको यो फ्रेमवर्क मात्रै हो र? आज देश भन्नाले तपाईँ यहाँका अत्यन्त ठुला शक्तिशाली वैभवशाली संस्कृति मूल्य मान्यताको गफ गर्नुहुन्छ। नेवार नभए यो कुरा हुन्थ्यो र भने? त्यसैले कसैलाई अन्डर एस्टिमेट गर्ने त सवालै छैन। यो कुराको ज्ञान हुनु पर्यो। यो विषयमा चाहिँ जस्तो अब यहाँ कस्तो प्रवृत्ति भयो भने अहिले हुन त बाहिरतिर यो चर्चा पनि छ, यो सङ्घीयताको विषयमा विश्व ब्याङ्कदेखि सबैले नेपालको सङ्घीयता प्रणाली असाध्यै महँगो भयो, टिक्दैन भनिरहेका छन्। यहाँले त्यो खारेजीको मागमा मैले भन्न खोजेको त्यो प्रकारान्तरमा त्यो हट्दै जाला। धर्मनिरपेक्षताकोमा पनि हिन्दू राज्य हुनुपर्छ भन्ने कुराहरू पनि छ, तर राज्यले धर्म अँगाल्दैन यो त भन्ने खालका केही व्यक्तिहरू पनि त्यस कारणले त्यसमा पनि कुनै उ रहला। तर राजा सहितको प्रजातन्त्रको विषयमा चाहिँ यहाँ ठुलो डिबेट छ क्या मानिसहरूमा, हुँदैन। अब वंशजको आधारमा राज्य बनाउने व्यक्तिलाई स्वीकार्ने कि जोसुकै व्यक्ति, त्यसमा भोलि तपाईँ स्वयंले पनि दिन सक्ने विचार भिजन मिसन सबै नेपालीलाई समेट्न सक्ने त्यो क्षमता भयो भने तपाईँलाई स्वीकार्न किन नमिल्ने, किन कोही व्यक्ति जन्मकै आधारमा हुनुपर्ने भन्ने खालको कुराहरू गर्छन् क्या। यसमा चाहिँ के अब यसो गर्नु पर्यो। तपाईँ यदि काङ्ग्रेसी बुद्धिको मान्छे हुनुहुन्छ भने एकपटक बिपीलाई सोध्नुहोस्, आफ्नै नेतालाई सोध्नुहोस्। तपाईँ यदि एमाले हुनुहुन्छ भने मनमोहन अधिकारीलाई सोध्नुहोस्, आफ्नै नेतालाई सोध्नुहोस्। तपाईँ यदि अर्को थरी एमाले हुनुहुन्छ भने मदन भण्डारीलाई सोध्नुहोस्। उहाँहरू सबैले भन्या पनि संसारभर जिन्दगीभर राज संस्था चाहिन्छ भन्या होइन। आजको दिन अघि नै हामीले यत्रो व्याख्या गऱ्यौँ नि, छिमेकी, हाम्रो आर्थिक क्षमता, हाम्रो हैसियत, हाम्रो चेतनाको स्तर, हाम्रो पढाइ, हाम्रो मासु भात, हाम्रो चाहिँ नि एक ट्वाक रक्सीले भोट लिने दिने र यस्तो किसिमको चेतना र नैतिकताको स्तर भएको राज्यको स्थायित्व र त्यसको सुदृढीकरणको लागि दरिलो दिगो खम्बा मियो भएन भने देश रहन्न है भने हो। यो आजको दिन जनताको छोरो राष्ट्रपति भएको नराम्रो कुरा होइन, तर जनताको छोरो राष्ट्रपति लरिबरी भयो, देशको संरक्षक भएन। देशको संरक्षक को छ त, कहाँ छ त भन्दा तपाईँ त चाहे मन परोस् या मन नपरोस्, चाहनुहोस् या नचाहनुहोस्, आजको दिन यो राज संस्था मात्रै हो। त्यसो भएको हुनाले यो भएन भने तपाईँ प्रजातन्त्रको कुरा जति गरेर पनि प्रजातन्त्र टिक्दैन। यो बिपीले भने मैले भने होइन। यो भएन भने अब हामी कम्युनिस्ट राजा मान्दैनौँ, धर्म पनि मान्दैनौँ, तर नेपालमा हाललाई राजा भएन भने देश टिक्दैन है, मनमोहन अधिकारीले भने, मैले भने होइन। यी महान मान्छेहरूले यो कुरा किन महसुस गरे होला त? आजको दिन त्यो स्थिति अझै कायम छ कि छैन? भोलि 400 वर्ष पछाडि तपाईँले भने जस्तै होला, ल ठिकै छ नि, जनताको छोरा राष्ट्रपति होला, राजाको छोरा साइकल चढेर स्कुल जाला। अब संसारमा भइराखेको छ नि, होला त
त आजको दिन यो देश रहनु छ भने, देश राख्नु छ भने, देशको स्थायित्व कायम गर्नु छ भने, स्वाभिमान जोगाइराख्नु छ भने यो नभए हुन्न है भने हो। यो अब अन्तिममा यहाँको समय पनि व्यस्त छ। तत्कालीन राजा ज्ञानेन्द्रसँग चाहिँ यहाँहरूले भेटवार्ता गर्नुभएको छ हामीले चाहिँ, किनभने तपाईँहरूले त उहाँहरूलाई पुनर्स्थापित गर्ने गरेर त्यो अभियान चलाइदिइराख्नु भएको छ होइन। ल अब हामी चाहिँ यो कामहरू गर्दैछौँ भन्ने हिसाबले र आजै जुन उहाँ चाहिँ पृथ्वीनारायण शाहको तस्बिर त्यो शालिगमा माल्यार्पण गर्न पनि आउनुभयो होइन, त्यो हिसाबले चाहिँ कुराकानी समन्वय छलफल भइरहेछ होइन। अब तपाईँहरूले राजा भन्ने बित्तिकै फेरि उयो सामन्ती हुन्छ भन्ने सोच राख्या जस्तो गरी यो प्रश्न गर्नुभयो क्या। यो राजा त जनताको राजा, जहाँसुकै लाखौँ लाख नेपालीले सधैँ भेटिरहेछ नि। मैले भेट्नु कुन चाहिँ ठुलो कुरो भयो? कम्युनिस्ट त सबैले भेटिरहेछ, होटेलमा भेटिरहेछ, डान्समा भेटिरहेछ, देउता थानमा भेटिरहेछ, कहाँ मात्रै भेटेको छैन। त मैले भेट्नु त कुन नौलो कुरा भयो? अरू कसैले पनि नभेट्या, मैले मात्रै भेट्या भए एउटा कुरा हुन्थ्यो होइन। अब मभन्दा बढ्दा त अरूले भेट्छ। ठिक छ, जनताले पनि भेट्ने गरेर देशी विदेशी यो समग्रतामा त्यो परिस्थिति त्यो वातावरण निर्माण हुँदै गएको पाउनु भएको छ सूचना। तपाईँलाई के लाग्छ? गत वर्षौँदेखि हेर्नुहोस् त हजारौँ हजार मान्छेले राजा भेटिराखेकै छन् नि। मैले माने कि मैले त्यो भनिनँ, भेटेर जुन ठाउँमा लिएर आयो भने देशले स्थायित्व पाउँछ भन्ने तपाईँको अपेक्षामा यही कुरा देशी विदेशीहरू सबैतिर चाहिँ नि अब यो वातावरण बनाउनु पर्छ भन्ने पाक्नु भएको छ भन्नु बनाउनु पर्छ भन्ने कुरै छैन, वातावरणै छ नि, बनिसक्यो नि। अस्ति दसैँको वक्तव्य जुन हामीले भर्खर मेन्सन गऱ्यौँ नि, तपाईँले मेन्सन गर्नुभयो, हेर्नु न प्रजातन्त्रप्रति यो राज संस्थाको कति कमिटमेन्ट छ, वचनबद्धता छ। त्यो मुखले भने मात्रै होइन, म फेरि अब तपाईँ फेरि लामो हुन्छ भनेर मात्रै। यो अवधि सकेर घर बसिसकेका संसदलाई कसले पुनर्स्थापना गरिदियो भने? राजासँग कहाँ थियो अधिकार? त्यो प्रधानमन्त्रीले भने हुनाले गरे होइन, गिरिजाप्रसाद कोइरालाले गरे होइन कि उहाँले गरे हो? घोषणा त राजाले गरे हो नि त। त देशको प्रधानमन्त्रीले भनेको कुरा मान्ने राजा भने कस्तो राजा होला? त्यो तानाशाही हुन्छ त्यस्तो राजा? 17,000 मान्छे मारे बापत 83 जना सांसदलाई बगसे सांसद कसले बनायो? राजासँग त्यो अधिकार छ? चुनाव लड्या पनि छैन, कसैले भोट दिए पनि छैन। त 83 जना कसरी सांसद भए? त्यही प्रधानमन्त्रीले भने हुनाले न हो। राजाले के दोष यसमा? त्यही यो राजालाई तपाईँले हेर्ने दृष्टिकोणै गलत राख्नुभयो भने त यसको उपाय छैन। नत्र भने बाबा सिद्धान्तले भने मात्रै होइन, म प्रमाणको कुरा गर्दैछु। यहाँभन्दा बढ्दा राजा कति प्रजातान्त्रिक हुनसक्छ भन्नुहोस् त? मानिसहरू चाहिँ हिजो 61 सालको कदम नभइदिएको भए राज संस्था पनि जाँदैन थियो, त्यसले राजा चाहिँ निरङ्कुश बन्नुभयो होइन। यो अर्काको दाल भात खानेहरूले गर्ने कुरा यो। सच्चा नेपालीले त्यस्तो कुरा गर्दैन। हुन्छ, म यहाँलाई यो आजको दिनमा यो राष्ट्रिय एकता दिवसको दिनमा एकीकृत गरेर सबैलाई चाहिँ कम्तीमा निषेध नहोस् है, सबैलाई समेटिन सकियोस् भन्ने अभियानसहित तपाईँले जुन यो अभियान चलाउनु भएको छ त्यो अभियान र यहाँलाई एकता दिवसको शुभकामना दिँदै यहाँको अभियानको सफलताको म धेरै धेरै धन्यवाद, धेरै धन्यवाद। हामी चाहिँ नि आजै 17वटा संस्था, हामी चाहिँ नि 17वटा संस्था हामी आज साथसाथमा यो एकता दिवसलाई सफल पार्नलाई हिँडिरहेका छौँ। सबैको यसमा समान इज्जत प्रतिष्ठा र साथका साथ तपाईँले मलाई यो नेपाली जनताको सामु यो कुरा राख्ने मौका दिनुभयो। तपाईँको लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आम नेपालीलाई यो राष्ट्रिय एकता दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई एउटा उहाँले चुस्स कानमा केही भन्नुभयो, त्यो नारायण हिटीको बतास समूहले जुन त्यसलाई सखाप बनाउन लाग्यो, त्यसप्रति तपाईँको टिप्पणी के छ? किनभने त्यहाँभित्र चाहिँ नि बार क्लब सञ्चालन गर्ने, क्याफ्टेरिया सञ्चालन गर्ने, यो चाहिँ मोज मस्तीमा लिएर जाने भन्ने कुराहरू आयो, त्यसमा केही सोधिन्न भन्नु? मैले त्यही भनेको, यो चाहिँ नि रोग चाहिँ नि महारोग एकातिर छ, टाउको दुख्या औषधि नाइटामा लाई भने जस्तो यो चाहिँ नि त्यसैको उपज मात्रै हो। समस्या 72 को संविधान, 72 को संविधान तपाईँले नफेरेसम्म नच्यातेसम्म यस्तो भइरहन्छ, देशभरि भइराखेकै छ। मैले भने नि जापानी सम्राटले गिफ्ट दिएको
यो विदेश निकासा गर्नलाई नेपालको ताजा तरकारी फलफुल र कट फ्लावर निकासा गर्नलाई ठुलो अन्तर्राष्ट्रिय कुलिङ सेन्टर चाहिने, त्यस्तो कुलिङ सेन्टर बनाउनलाई मनोरममा हालको अहिलेको बालवाला प्रधानमन्त्रीले त्यति बेला 10 वर्ष अघि आफै नै आफ्नो हातले शिलान्यास गरेको 59 सालमा, त्यो त मलाई याद छ। हो, शिलान्यास आफैले गरेको ठाउँमा उहाँ यो माओवादी नेता जति सबैले गएर घर बनाउनु भयो, सरकारी जमिन त्यो कसैले यसमा बोलेन। अहिले जाँदा जाँदै तपाईँ बागमती पुल तरेर जानुहुन्छ नि, बागमती पुलको दायाँ बायाँ हेर्नुहोस् न, खोलाभरि मान्छे सबै त गरेकै छैन। अब टुँडिखेलमा घर बनाउनु मात्रै बाँकी छ। अस्ति काठमाडौँवासीको चाहिँ चेतनाले सबैले हाउ गरेर मात्रै, न त रत्न पार्क र त्यो खुला मञ्चमा त बस्ती बसिसकेका थियो नि, बसिसकेका थिएन। त्यो त सबले लाठोले ठटाएर निकाले भएर यो अहिले खाली भएको होइन र। त्यसैले त्यो दरबार होस् कि जे होस्, कुनै चिज बाँकी रहँदैन, किनभने तपाईँलाई यो गलत संविधानले प्रोत्साहित गरेको छ। यो संविधान फ्याल्नुपर्छ। हुन्छ, धन्यवाद।